She's my mom. She's not my teacher, she's my mom, and there's a big difference. Mr. Pal's training was there, right? Sano. And he was in the house. And he was acting one by one. Contestant number 1 to contestant number 20. Handle garnu chai. You're distracting me. 10 महिना 11 महिनामा आफै हिन्यो नि कोहीले त सिकाउनु परेन ता थी त गरे होला. I don't know, for me she's a friend, you know. I'll always be your mother. घरमा आएर अलिकति स्ट्रेट हेऱ्यो भने त्यो हेराइ नै पिटायो मेरो चाहिँ, तर हात चाहिँ मैले कहिले पनि उठाएन. Yes, people, education and visa services. Just say yes and achieve your dream. नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मको यो नयाँ एपिसोडमा. म सृष्टि छु र यति बेला हामीसँग कुराकानी गर्नको लागि नेपाली फिल्म इन्डस्ट्रीकै निकै राम्री निकै ट्यालेन्टेड अभिनेत्री हुनुहुन्छ आना शर्मा हुनुहुन्छ. यहाँलाई धेरै धेरै स्वागत छ. धेरै धेरै धन्यवाद. के छ यहाँको हालको? म एकदमै ठिक छु. अलमोस्ट ग्याप पछि, म पनि एकदम ठिक छु. अलमोस्ट ग्याप पछि आउनुभयो मिडियामा, होइन? यति दिनसम्म कहाँ लुक्नु भएको थियो? म लुकेको त छुइनँ, बट एउटा न्युज चाहिँ ब्रेक गर्न चाहन्छु. अहिले चाहिँ हामी छिटो ला मैले भन्न मिल्छ कि मिल्दैन, बट एनिवेज आम गन सुट सुन फर मुभी र सौगत दाई, अर्पण थापा उहाँहरू पनि इन्भल्भ हुनुहुन्छ. सो त्यसको लागि चाहिँ सुटिङ स्टार्ट हुन आँटेको छ. त्यसै गरी आनाजीकै मम्मी पनि आइसक्नु भएको छ यहाँ. मिस नेपालहरूको एकदमै ट्यालेन्टेड भन्छु म उहाँलाई, एकदम एक्टिभली लाग्नु भएको छ मिस नेपालमा अलमोस्ट धेरै वर्ष अगाडिदेखि. रचना गुरुङ शर्मा हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत. थ्याङ्क यू. हजुरको त प्रेजेन्स चाहिँ मलाई अलिकति कस्तो डर लागिसक्यो कि, किन होला यस्तो? नो आइडिया. मैले त्यो भिडियोहरू हेर्दा होइन, कसरी मिस नेपालहरूलाई ट्रेन गरिन्छ त्यो भिडियो हेर्दा चाहिँ यसरी वक गर्ने यसरी भनेर, अहिले मलाई नै यहाँ यसरी वक गर भन्ने हो कि भनेर इन्स्ट्रक्सन दिनुहुन्छ कि डर लाग्यो. तिमी 10 महिना 11 महिनामा आफै हिँड्यौ नि, कहिले त सिकाउनु परेन ता थी त गरे होला तिम्रो मम्मी ड्याडीले, होइन? त्यो त्यति नै हो. आई मिन इट्स गुड, इट्स अ ट्रेनिङ वर्कै हुन्छ अभियसली, नट ओन्ली हिँडाउने मात्रै, होइन? आनाजीलाई कतिको ट्रेनिङ हुन्छ घरमा? एकदम अलिकति हुन्छ नि कहिले कहिले खाँदाओर्दा मेस भयो भने यसरी हुँदैन छोरी भनेर कस्तो त्यस्तो इन्स्ट्रक्सनहरू मम्मीबाट आउँछ कि? नो, नट एट अल. मलाई त्यस्तो आई नेभर नो. आई थिङ्क मम हो, सो उहाँले पहिल्यैदेखि बच्चैदेखि नै हुन्छ नि कसरी एउटा गाइडेन्स दिनुहुन्छ कसरी यो गर्ने. सो द्याट्स, सी इज माई मम, सी इज नट माई टिचर, सी इज माई मम, एन्ड देयर इज अ बिग डिफरेन्स. हजुरहरू यति धेरै गुड लुकिङ हुनुहुन्छ, होइन? मैले छोरीहरू 3 जना हुनुहुन्छ, अन्त मम्मी ड्याडी सबैजना एकदम गुड लुकिङ भएको, मैले पिक्चरमै देखाएको थिएँ सबैजनाको, होइन? र अहिले लाइभ हेरेर झनै एकदमै गुड लुकिङ, पिक्चरभन्दा धेरै डिफ्रेन्ट, होइन? र यो गुड लुकिङ चाहिँ के जिन्सबाटै आएको हो कि के छ यसको केही छ कि राजभित्र हिडन केही छ कि? जिन्स. सबै फ्यामिली गुड लुकिङ, गुड लाइफ स्टाइल. सी, गुड लुकिङ, एभ्रीबडी इज ब्लेस्ड, एभ्रीबडी इज बोर्न ब्लेस्ड. And now it's just that I mean amali, we just need to spread our out and accept, you know, the baby. Ani tyo hurkaune para khaune time schedule anusar nurturing tyo tesma pani dherai far par parcha. आना जीले होइन मम्मीलाई डिस्क्राइब गर्नुपर्दा एकदम छोटकरीमा उहाँलाई डिस्क्राइब गर्नुपर्दा, होइन, उहाँको कस्तो थियो, उहाँको हुन्छ नि उहाँले दिनुभएको डिसिप्लिन या त हुन्छ नि उहाँले सिकाउनु भएको वे, कस्तो कस्तो डिस्क्राइब गर्नुहुन्छ त्यसलाई? मम्मीकै अगाडि भनिदिनु होला. ममको भेरी, उहाँले सिकाउनु यस्तो स्ट्रिक्ट हुनुहुँदैन, होइन? तर उहाँले सिकाउनु भएको कुराहरू जसरी बुझाउनुहुन्छ एकदमै इन्सपायर हुन्छु. सो त्यसरी नै आई वान्ट टु एक्सेल बिकज अफ यु नो द वे सी एक्सप्लेन्स थिङ्स, अनि यस्तो नगर यस्तो हो, टु बी अ बेटर. आई थिङ्क सी मेरो बेस्ट भर्जन हुनु चाहिँ उहाँले भन्नुहुन्छ, र द्याट्स वाइ आई इट इन्सपायर्स मी. मैमलाई सोध्छु म, होइन आनाजी, माई मम इज स्ट्रिक्ट टु प्रोफेसनली, हुन्छ नि धेरैजनाहरूले प्रोफेसनली ममलाई दिने दिनु मम प्रोफेसनली, बट आई डोन्ट नो, फर मी सी इज अ फ्रेन्ड, यु नो. आई एम, आइल अलवेज बी योर मदर. आई नो, नो, आई एम अ फ्रेन्ड, बट मोर देन दैट आई एम अ मदर, आई एम योर मदर. आनाजीले कतिको हुन्छ नि आनाजीलाई चाहिँ कतिको छुट छ घरमा पार्टी गर्ने या त साथीहरूसँग जाने टाइम, त्यस्तो रुल रेगुलेसन के छ घरमा त्यस्तो? घरमा त सबैजनाको रेगुलेसन्स एउटा स्ट्रिक्ट स्ट्रिक्ट भन्दा पनि एउटा हुन्छ द्याट वी हेभ टु फलो, बट
मम्मले हामीलाई त्यो अलिकति हुन्छ नि ब्यालेन्स, देयर इज अ गुड ब्यालेन्स. वेलाई कतिको फलो गर्नुहुन्छ आनाजीले, कतिको हुन्छ नि भनेको टाइममा आउने या त भनेको फलो गर्ने, इन्स्ट्रक्सनहरू फलो गर्ने? अन्डर 21 18 चाहिँ अभियसली दे ह्याड टु बी होम, अँधेरो हुनु अगाडि घर आइपुग्नु पर्ने. वान्स अ विक आई थिङ्क कहिले 17 18 हुँदा दे सी दिदीहरूसँग बाहिर जानु थाल्यो. अनि त्यही हो, आफ्टर 21 यस्तो नि त रेस्पोन्सिबिलिटी भन्ने सबैको हुन्छ, त्यसलाई प्रायोरिटाइज गर्नु पऱ्यो. वान्स यु प्रायोरिटाइज यु प्रायोरिटी अफ एनी एज फेजेस हुन्छ सबैको लाइफमा, अनि त्यही अनुसारले नै प्रायोरिटी प्रायोरिटाइज गर्यो भने अल गुड टु गो. एक्ज्याक्टली. एज अ चाइल्ड उहाँ कस्तो हुनुहुन्थ्यो? अहिले त एकदम शालीन, एकदम डिसिप्लिन हुनुहुन्छ आनाजी, हेर्दा पक्कै पनि मम्मीकै देन होला त्यो चाहिँ, होइन? र सानोमा उहाँ कस्तो हुनुहुन्थ्यो एज अ चाइल्ड? Stubborn. She had a mind of her own and she was very go-getter, always daring, not afraid to try new things. And even aile yo Privé Nepal hamro Solti ko premises bhitra cha ni, tya I used to work there before, and it's a good club plus common room, say there is lounge ho tya. अनि त्यहाँ काम गर्दा पनि सी रियली युज टु सपोर्ट मी, हेल्प मी, अनि मलाई नै उल्टो मामा यसरी गर, उस्तो गर, उसो गर, सो युज टु गिभ मी एडभाइसेस एन्ड अल द्याट. सो या इट्स गुड, वी गिभ एन्ड टेक हुन्छ हाम्रो एडभाइसेस, गाइडेन्स एन्ड अल द्याट. सो पिटाइको चाहिँ कतिको गिभ एन्ड टेक हुन्थ्यो, पिटाइ कतिको खानुहुन्थ्यो? मलाई याद नै छैन मैले पिटाइ खाएको, न मैले एक्चुली खै है. पनिसमेन्टहरू कस्तो पाउनुहुन्थ्यो? पिटाइ यस्तो पिटाइ होइन, मेरो चाहिँ बोलीले पिटाइ खान्थ्यो, मेरो हात उठाउनु पर्दैन थियो, मेरो बोली नै पिटाइ हो. हेराइ नै त्यो, मैले एकचोटि हेरेर घरमा आएर अलिकति स्ट्रेट हेऱ्यो भने त्यो हेराइ नै पिटाइ हो मेरो चाहिँ. तर हात चाहिँ मैले कहिले पनि उठाएन, उठाउनु पनि परेको छैन, उठाउँदिनँ पनि. ओके, आज हजुरकै स्टुडेन्टहरू भनौँ, सबै मिस्ने बालहरू जो आज पार्टिसिपेट गर्न आउनुभएको छ इनिसिएटिभमा, होइन, एकदमै राम्रो एक्टिभली पार्टिसिपेट भएको म देखिरहेको छु, हजुरकै स्टुडेन्ट भन्छु म उहाँहरूलाई चाहिँ, होइन. र यो आजको यो जुन इनिसिएटिभ छ, यसलाई कसरी लिइराख्नु भएको छ हजुरले, यो मेन्सुरल इस्युकोलाई लिएर उहाँले इन्फर्मेसन दिँदै हुनुहुन्छ, कुराकानी गर्दै हुनुहुन्छ एकदम राम्रो वेमा. यस्तो नि, इट्स आइएम भेरी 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 प्राउड अफ अल द मिस्ने पाल्स कमिङ टुगेदर अनि सपोर्टिङ दिस कज. अनि यसरी हामीले यो अवेरनेस छ, मान्छेलाई थाहा छ, यु अल नो वाट इट इज भनेर, तर यसरी खुल्ला गरेर चाहिँ हामीले कहिले पनि कुरा गरेको थिएन नि त बाहिर. सो इट्स इन्करेजिङ अल्सो गर्ल्स हु इज गोइङ टु स्टार्ट, होइन, मेन्स्ट्रेसन, उनीहरूलाई पनि अलिकति एउटा नलेज भयो. अनि प्लस त्यो लुकेर लजाएर हाम्रो कल्चरमा हो, हामी अलिकति चोखै बस्छौँ, होइन, त्यो सबै छ, त्यो आफ्नो आफ्नो घरको संस्कार रीतिरिवाज सबै छ, होइन. तर यसरी खुल्ला गएर टु टक अबाउट मेन्स्ट्रेसन अनि सेयर आफ्नो आफ्नो एक्सपिरियन्स चाहिँ इट्स वन्डरफुल, इट्स गुड. आनाजीलाई म हजुरको फर्स्ट पिरियड एक्सपिरियन्स म सोध्न चाहेँ, होइन, फर्स्ट टाइम पिरियड हुँदा घरमा कस्तो थियो अवस्था, इन्भाइरोमेन्ट कस्तो थियो, होइन, र आफूलाई कस्तो लागेको थियो, अलिकति ट्रमाटाइज फिल गर्नुभएको थियो कि ह्याप्पी हुनुहुन्थ्यो कि के थियो? नो, बिकज ममले एकदमै धेरै नलेज दिनुभएको थियो, प्रिपेयर गर्नुभएको थियो, मेन्सुरेसनको बारेमा भन्नुभएको थियो. सो आई वाज यु नो लाइक कसरी ऱ्याप गर्ने, कसरी थ्रो गर्ने, अनि अब पहिला त क्लथै चलाइन्थ्यो, होइन, आउने पछि प्याड, सेनिटरी प्याड भयो. बट दिस अब अहिले यो ग्लोबल वार्मिङ एन्ड अल द यस्तो यस्तोको लागि चाहिँ आई रियली विभ नट टक्ड अबाउट इट, बट यु नो क्लथ नै धोएर सुकाएर आफ्नै सिक्रेट एउटा ठाउँमा त्यो पनि गर्न सकिन्छ, यु नो, त्यसमा पनि केही लाज छैन. तर मैले पहिल्यै उसलाई चाहिँ पहिल्यै सम्झाएको चाहिँ थिएँ, अप्लाई कसरी लाउने, साफसफाइ कसरी बस्ने, त्यसलाई कसरी डिस्पोज गर्ने भनेर. सो द्याट्स द्याट. भन्नुहुन्छ त्यति बेला कस्तो फिल गर्नुभएको थियो यहाँले फर्स्ट टाइम पिरियड? नर्मल, अलिकति अभियसली अलि ह्यान्डल गर्नु चाहिँ, यो डिस्ट्र्याक्टिङ
त्यही भन्दैथेँ बिकज अफ माई मम्स गाइडेन्स एन्ड नलेज प्रिपेयर भएको थिएँ अनि त्यस्तो अप्ठ्यारो आई थिङ्क ग्रोइङ अप चाहिँ मलाई अलिकति प्यान्टमा दाग लाग्छ कि मान्छेले के सोध्छ कि भनेर चाहिँ अप्ठ्यारो हुन्थ्यो. मैले बच्चामा हुँदा बास्केटबल पनि खेल्थेँ अनि अलि लाग्छ कि त्यसमा चाहिँ अलि आई बिन इन अ अनकम्फर्टेबल सिचुएसन बट now that you know we're also aware about menstruation and that it is not taboo at all, we're completely against that it is a taboo situation, it's not bhanera chai I now you know it's I consider it to be normal ani te and I think Rachana ma'am ko pani experience suna chahanchu haina hajur ko bela ma tyo bela kasto tyo period first time period da hajur le kasto experience garnu bhayo afno ghar ma mero ama nurse hununthyo. अनि आमाले पहिल्यै मलाई प्रिपेयर गर्नुभएको थियो मेरो 10 वर्ष हुँदा. तर त्यतिखेर हाम्रो बाबा दाजुहरूसँग चाहिँ अलिकति लुकाउने अलिकति लाज कुरा गर्न अलिकति अप्ठ्यारो लाग्ने थियो. तर त्यस्तो अप्ठ्यारो त केही पनि भएन. बट आफूलाई चाहिँ कस्तो भयो भने ला अब म बुढी भएछु ला अब म अब हुन्छ नि अलिकति आफूलाई चाहिँ अलिकति इन्सिक्योर म भन्दिनँ तर त्यस अलिकति ल अब आई मच्योर्ड यु नो. मलाई चाहिँ कस्तो लाग्छ भने अहिले हामी फिल गर्नुभन्दा पनि आई थिङ्क सोसाइटी मेक्स यु फिल द्याट वे र त्यही मलाई लाग्छ हुन्छ नि आई थिङ्क इट्स गुड द्याट यु नो दिस आज यो कज भइरहेको चाहिँ इज टु अवेयर एभ्री वान र यु नो इट्स गुड. आई थिङ्क इट्स मोर किन आई थिङ्क सो इट हो एकदमै हो किन हामीले यस्तो के भन्छ सोसल ट्याबु यस्तो मेन्सुरेसनमा छुट्टिनु पर्ने गर्दा हाम्रो एकदमै नेगेटिभली इम्प्याक्ट पनि हुन्छ जस्तो लाग्छ. मेन्सुरेसन वुज गोइङ टु मेन्सुरेसन एन्ड द्याट इज यु नो आई थिङ्क आई एम कम्प्लिटली अगेन्स्ट द्याट. ओके आनाजीले अघि बिगिनिङमा डिस्कस गर्नुभयो होइन उहाँले चाहिँ जस्तै सौगातजीसँग फेरि आउँदैछु छिटै नै भनेर भन्नुभयो र यो घरमा चाहिँ यो हुन्छ नि म यो फिल्म गर्दैछु यो स्क्रिप्ट मैले सुनेँ भनेर उहाँले कतिको डिस्कस गर्नुहुन्छ फ्यामिलीमा. हुन्छ एभ्री टाइम एना गेट्स कल मुभी गर्नको लागि वी अलवेज डु अ रिसर्च अनि कुरा भइबस्छ. बटजीसँग काम गर्दै हुनुहुन्छ होइन आनाजी त एक्साइटेड देखिनुहुन्छ हजुर कतिको एक्साइटेड हुनुहुन्छ उहाँलाई लिएर. औ औ एक्साइटेड भेरी एक्साइटेड आई एम ह्याप्पी फर बिकज एभ्री टाइम सिज डन मुभिज सिज अलवेज एक्सक्युज मी लर्न्ड अ लट. And yeah, so since they're, you know, senior actors and I'm sure they will work to you know, together in a good, in a professional manner. So I think newcomers are sang gare chu Anmol was also Anmol sang garda pani ule kun hostel mate gare thyo. So new Ashir was also newcomer. The man from Kathmandu, Jose, was also a newcomer. So I am looking forward to working with someone who's so experienced and so talented. And, yeah. Exactly. And Shrishti. I can't say much about the movie. Shrishti, I was an ekdam dhamakedar. I was... मुझे छुइनँ र जेरीमा त यहाँहरू सँगै देखिनु भएको थियो होइन तर पछि अमूल्यजीहरू अहिल्याजीहरू चाहिँ पछि कन्टिन्युटी दिनुभएन त्यसलाई र किन आनाजी मात्रै र उहाँहरूको चाहिँ के छ इन्ट्रेस्ट उहाँहरूले चाहिँ अब यो करियरतिर चाहिँ यो फिल्डतिर चाहिँ उहाँहरूको अलिकति इन्ट्रेस्ट कम भएको हो म्यामले थोरै भन्नु हो किनभने अहिले पनि इन्टरभ्यू गर्नलाई अमाल्या जेरीमा थियो ऊ चाहिँ पगी भएर खेलेको थियो उसलाई अहिले बोलाउँदै थियो नमामा भनेर नो थ्याङ्क यू भनेर गए. सी अलवेज आना अन्नपूर्ण अलवेज वान्टेड टु you know I never she, thought I would become an actress no but she always acted always did roles like ami baira janda as a Korean hunthyo tourist boli you know France but ekdam French to bolne ani Korea but ekdam Korean bolne testo chai ule afno afa afa me to symptoms dekhi with your actor she used to mimic Miss Nepal ko training ma hunthyo haina sano ani ghar ma janthyo ani ek ek jana ko ule acting gardinthyo contestant number 1 to contestant number 20 mama yo ko bhanne ani acting gardthyo ani maile chai guess garnu parne ke so वर्षको मिस नेपाल पनि अहिले मिस वर्ल्डमा एकदमै एक्टिभली पार्टिसिपेट गरिराख्नु भएको छ होइन लन्डनमा. नट ओन्ली वान मिस नेपाल वी हैव फाइव मिस नेपाल्स ऑल विनर्स र
के भन्नुहुन्छ, कसरी वेस्ट दिन चाहनुहुन्छ अहिले न्युज फिल्मी मार्फत उहाँहरूलाई के भन्न चाहनुहुन्छ? डेफिनेटली आइम यु नो दे नो हाउ यु नो वाट इट टेक्स, एउटा त्यो अबिलिटी टु रिप्रेजेन्ट यु कन्ट्री भन्ने त्यो क्राउन सजिलो होइन, होइन एकदमै ठुलो रेस्पोन्सिबिलिटी अनि भारी हो के त्यो भार हो. अनि हाउ दे वेन्ट थ्रु द पोस्ट पेजेन्ट्री होइन आफ्टर द वरि कलर आफ्टर द सो उनीहरूले यति राम्रोसितले यु नो इन ए भेरी कन्फिडेन्ट म्यानर यु नो दे डिड एभ्रिथिङ विच इज भेरी गुड एन्ड नाउ गोइङ रिप्रेजेन्टिङ यु नो नेपाल a country they need to be concerned about. I wish them nothing but you know the very best, and they know I have they know I'm there for them. Thank you so much. Hami sang kura gani gardinu bhayo ra ara ji lai aune further project ko lagi all the very best. Thank you so much. Thank you and thank you news filming.